एउटा सफल मोडल र अभिनेत्रीको रूपमा आफूलाई चिनाउन सफल नायिका निशा अधिकारीको मोडलिङ यात्रा मिस इन्टरनेसनल नेपाल 2005 को उपाधिसँगै सुरु भयो। जापानमा भएको मिस इन्टरनेसनल नेपाल 2005 मा नेपालको प्रतिनिधित्व पनि निशा अधिकारीले नै गरेका थिए। मोडलिङबाट करियर सुरु गर्दै उनले भिजेका रूपमा कान्तिपुर टिभीमा इन्डी मिनी ब्याग, प्ले इट अन र काउन्टडाउन कान्तिपुरमा काम गरिन्। कान्तिपुर टिभीमा प्रसारण हुने टेली सिरियल घरबेटी बाबाट उनको एक्टिङ करियर सुरु भयो। सुदीप गिरीको सान नानी, आशिष बाङदेलको आउँदैछु म जस्ता गीतहरूको म्युजिक भिडियोमा पनि उनले काम गरिन्। चलचित्र क्षेत्रमा अभिनय यात्रा भने निखिल उप्रेतीसँग मिसन पैसाबाट 2009 सुरु गरेकी हुन्। निशा अधिकारीको जन्म 1986 अक्टोबर 4 पाल्पामा भएको हो। बुवा खड्क अधिकारी र आमा दुर्गा अधिकारी मल्लकी छोरी निशा अधिकारी सानोमा निकै चञ्चले स्वभावकी थिइन्। उनी सधैँ स्पोर्ट्स टिमको क्याप्टेन रहन्थिन् र हरेक खेलकुद कार्यक्रममा भाग लिन्थिन्। त्यसैले पनि होला सगरमाथा आरोहण गर्ने प्रथम नायिकामा उनी पर्छिन्। एसएलसीसम्म निशा अधिकारीको पढाइ भानुभक्त मेमोरियल स्कुलबाट भएको हो। त्यसपछि उनी काठमाडौँ भ्याली स्कुलमा ए लेभलमा अध्ययन गरिन्। निशालाई घुमफिर गर्न र सपिङ गर्न धेरै मनपर्छ। खानामा भने उनलाई टिपिकल नेपाली खाना, जापानिज र इटालियन खाना मनपर्छ। निशा अधिकारी समाचारमा भने छाइरहन्छन्। नेपाल आर्मीको हेलिकप्टरमा फोटोसुट गर्दा उनी कन्ट्रोभर्सीमा परेकी थिइन्। यस्तै एउटा पत्रकारले उनको अनुमति बिना फोटोसुट गर्दा उनको प्रतिक्रियाले ठुले समाचार बनाएको थियो। एक समयमा निशा अधिकारीले कपाल काटेर मुडुलो बनाएकी थिइन्। यो कुरा पनि पत्रिका र अनलाइन मिडियाले राम्रै कभरेज गरेको थियो। निशा अधिकारीको क्रिकेटर शरद भेष्वाकरसँगको प्रेम र ब्रेकअपको गसिपले पनि बेला बेलामा समाचार बनाइरहन्छ। एउटा पाकिस्तानी सिरियलमा पनि काम गरेकी निशा अधिकारीको नेपाली सिनेमा यात्रा मिसन पैसा हुँदै फर्स्ट लभ, नैना रेशम, मायाज बार, सुनगाबा, मिसन पैसा रिलोडेड, मुखौटा र जय परशुराम हुँदै अगाडि बढेको छ। नेपाली चलचित्र कर्मीका बायोग्राफी, नेपाली मुभिजका रिभ्यू र अरू गसिपहरूको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला।